संसारको सबभन्दा दुध बढी उत्पादन गर्ने राष्ट्रमा परिचय छ, खुला बोर्डर छ र नेपालको अवस्था हेर्ने भने हामी धेरै उनीहरूको तुलनामा कम छ। हाम्रो गाईवस्तु गाई भैँसीको कुरा गर्ने हो भने उत्पादनको त भारतको दुईवटा भारतको एउटा गाई बराबर हाम्रो किसानहरूले दुईवटा गाईको उत्पादन बराबर हुन्छ। किसानहरूको मेहनत त्यसमा लाग्ने खर्च त्यसमा लाग्ने लगानी बराबर छ भने हामीले यहाँ भएको उद्योगहरूले जुन कच्चा पदार्थ हामी डेरी भनेर हामीले जब हामी उद्योग सञ्चालन गर्छौँ त्यसमा 85% कच्चा पदार्थ नेपालमै भएको नेपालमै उत्पादन हुने कृषिजन्य वस्तुमा हामी आधारित उद्योग गर्छौँ र नेपाल सरकारले जुन कृषिजन्य उद्योगलाई हेर्ने र अरू उद्योगलाई हेर्ने दृष्टिकोण समान छ, यसमा भिन्नता आउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामीले जति उद्योग सञ्चालन गर्छ प्रत्यक्ष रोजगारी त हामीले दिन्छौँ त्यसको साथसाथै त्यसले भ्यालु चेनमा र सप्लाई चेनमा जुन त्यसले सपोर्ट गर्छ, जस्तो अहिले डेरीकै कुरा गर्ने हो भने फिड इन्डस्ट्री, भेटनरी सर्भिसेस, भेटनरी मेडिसिन, ट्रान्सपोर्ट इन्डस्ट्रीहरू त्यसमा कति आबद्ध छन्, करिब 5 लाख कृषक परिवारहरू यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न छन्। हाम्रो उद्योगको कुरा गर्ने हो भने 20,000 जनाले हाम्रो उद्योगमा प्रशोधनमा मात्रै काम गरिरहेको अवस्था छ र बजारीकरणमा पनि उत्तिकै मान्छेहरूको संलग्न छ। त्यसैले यो हाम्रो कृषिजन्य उद्योगलाई यहाँ हाम्रो सचिवजी हाम्रो सामु हुनुहुन्छ, आउने दिनमा कृषिजन्य उद्योगलाई विशेष सहायताका साथ विशेष सपोर्ट आवश्यक छ र अहिले हालसालै नेपाल सरकारले पनि कृषि उद्योगलाई 5% ब्याजमा अनुदानको कार्यक्रम ल्याएको छ, त्यो साह्रै सराहनीय छ। हामी त्यसको निजी क्षेत्रले त्यसको प्रशंसा गर्छ र यो भन्दै गर्दाखेरि हाम्रो उद्योगको साइज अनुसार हाम्रो कति ट्रान्ज्याक्सन हुन्छ त्यसको आधारमा अनुदानको व्यवस्था गर्नु जरुरी छ जस्तो लाग्छ। अहिले नेपाल सरकारले 5 करोडसम्म 5% अनुदान दिइरहेको अवस्था छ। अहिले हामीले 80 लाख लिटर जुन पाउडर कन्भर्सन गऱ्यौँ त्यसमा करिब 1 अरबभन्दा बढी त हाम्रो स्टकमै गएर बस्छ भने त्यस्तो वर्किङ क्यापिटलहरूको लागि विशेष व्यवस्था हुनुपर्छ र हाम्रो प्रमुख अतिथिज्यूले यो कुरा हाम्रो सरकार समक्ष राख्नुहुन्छ भन्ने हामी विश्वास व्यक्त गर्छौँ। हामी एउटै प्लेटफर्ममा उभिन्छ। अहिले अर्णवजीले भन्नुभयो कहिलेकाहीँ हामीलाई ठुलो सङ्कट आइरहेको छ, एफडिआईको कुराहरू झन्डै यहाँको हाम्रो निजी क्षेत्रको मात्र 30 अरबको लगानी झन्डै डुबिसकेको अवस्था थियो, 5 लाख किसानको भविष्य अन्धकार हुने अवस्था थियो, धेरै उद्योगमा मात्र करिब 25,000ले प्रत्यक्ष रोजगार पाएका थिए तिनीहरूको पेसाबाट पलायन हुनुपर्ने अवस्था थियो। हामी दुखी एसोसिएसनहरूले यहाँलाई अवगतै होला करिब 30 जना सङ्घीय सभा सचिवहरूलाई हामीले हाम्रा कुराहरू बुझाउन सफल भयो। यो एफडिआई आउनुपर्छ हो, नेपालको आर्थिक विकास उसको लागि हामी एफडिआईको विरोधी होइन, तर कुन सेक्टरमा एफडिआई आवश्यक छ कुन सेक्टरमा आवश्यकता छैन भन्ने हाम्रो प्रश्न त्यहाँ हो। हामीले भन्यौँ हामी स्वदेशी हामी लगानीकर्ता नै, हाम्रा उद्योगहरूलाई चाहिने पूर्वाधार खडा गर्न हामी लगानी गर्न हामी आफैमा सक्षम छौँ।
हामीलाई डेरी सेक्टरमा यो केही चाहिँदैन भनेर हामीले भन्यौँ र त्यो कुरा माननीय सभासदहरूले मनन गरिसकेपछि हेर्नुहोस् विडम्बना क्याबिनेटले निर्णय गरेको कुरा गएर हाउसमा त्यसलाई उठ्र गराउन सफल भयौँ। यो नै हामी डेरी उद्योग सङ्घ र व्यापार डेरी एसोसिएसनको एउटा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्दछ। त्यस्तै विगतमा पोलिफोनका इस्यु आयो, यस्ता इस्युहरू धेरै आउँछ, नेसनल डिजास्टरहरू आउँछ डेरी सेक्टरमा, त्यस बेलामा डेरी उद्योग सङ्घ र डेरी नेपाल डेरी एसोसिएसन हामी सँगै हुनेछौँ, आउने दिनमा पनि त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। साथीहरूलाई म यो आग्रह गर्न पनि चाहन्छु। हामी किसान उद्योग र उपभोक्ताको बिचमा हामी अत्यन्त सामान्य ढङ्गले अघि बढिरहेको छौँ भन्ने पनि देखाइरहेको छ र यही आधारले पनि हामी उद्योगी र किसान एकअर्काको परिपूरक हौँ, त्यसैले पनि हामी एकअर्कासँग नमिलिकन अघि बढ्न सक्दैनौँ भन्ने हाम्रो आशयका साथ हामी अघि बढेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। यही आधारशिलाले पनि हामी आज केन्द्रीय दुग्ध सहकारी सङ्घ 63 जिल्लामा रहेका दुग्ध सहकारी संस्थाहरूको 1863 सहकारी सङ्घ संस्थाको छाता सङ्गठन हो। यसकोमा करिब 5,00,000 परिवारहरू आबद्ध छन्। सहरको पुँजी गाउँमा पुर्याउने काम सहकारी मार्फत दुध सङ्कलन गर्ने 8-9 लाख लिटर दैनिक दुध सङ्कलन गरेर 4-5 करोडसम्म दैनिक सहरको पुँजी गाउँमा पुर्याउने काम सहकारी मार्फत हुँदै आइरहेको छ। यही अवस्थाले पनि अहिले हामीले 600 भन्दा माथि चिलिङ सेन्टरहरू छन्, 500 भन्दा माथि मिल्क अनलाइनरहरू छन् र अर्कोतिर त्यति रहँदा रहँदै पनि अहिले हामीले विभिन्न कार्यक्रमहरूलाई अहिले अध्यक्षज्यूले पनि प्रस्तुत गर्नुभएको छ, हामीले अब किसानको गोठदेखि उपभोक्ताको ओरसम्म गुणस्तरयुक्त दुध पुर्याउनुपर्छ भन्ने ढङ्गले जिएमपी कार्यक्रमलाई असल दुध अभ्यासका कार्यक्रमलाई अब व्यवस्थापन होइन अभ्यास गरेर गुणस्तरयुक्त चाहिँ दुध पुर्याउनुपर्छ भन्ने ढङ्गले हामीले जिएमपी कार्यक्रमलाई सामर्थ्य मार्फत हामी सुरुवात गरिसकेपछि केन्द्रीय दुग्ध सहकारी सङ्घ र डिआइए संयोजन गरेर हामी अघि बढ्यौँ। मैले पनि गाई पालेको छु, म चाहिँ लक्ष्मी पूजाको दिनमा म गाईको चाहिँ पूजा गर्छु, तर मैले त्यो बगर मैले कोही कसैलाई दिएर पुऱ्याउन सक्दिनँ। मलाई त्यो गाई चाहिँ भनौँ थारो भएपछि मैले चाहिँ त्यत्तिकै छोडिदिन सक्दिनँ र श्रीमान सचिवज्यू त्यसलाई वृद्ध चाहिँ गाईलाई अनुत्पादक गाईलाई आश्रम बनाउने व्यवस्था गरिदिनु पऱ्यो। हामी धर्मप्रति आस्था गरेका कारणले भनिरहेको छौँ, मैले हामी अन्य ढङ्गले हेर्न सक्दैनौँ, त्यस कारणले यो दुग्ध चाहिँ व्यवसाय र किसान चाहिँ फस्टाइराखेका छैन र यो चाहिँ नि बाछुको चाहिँ लागि आश्रम बनाइदिने व्यवस्था गरिदिनु पऱ्यो र त्यो चाहिँ सरकारले ग्रहण गरिदिनु पऱ्यो अथवा सरकारले चाहिँ राखिदिने व्यवस्था गरिदिनु पऱ्यो। नभयो भने त्यो गाईको चाहिँ नि तपाईँको चाहिँ नि यो जुन चाहिँ नि भनौँ न यो अनुत्पादक गाई अहिले बिमाको चाहिँ नि तपाईँको चाहिँ नि अलि कृषिको सेक्टरमा सफल भएको र अलिकति ध्यान आकर्षण भएको र चासो दिइएको विषय चाहिँ नि यो पशु बिमामा हो, तर त्यसमा 75% चाहिँ नि दिने चलन छ, तर यहाँ अहिले बिमा कम्पनीहरूको आन्तरिक कार्टेलिङ र चाहिँ व्यवस्थापन नभएका कारणले गर्दा गाईको चाहिँ हामी तिरेको परम मूल्यमा बिमा गर्न पाइरहेका छैनौँ। गाईको मूल्य कति हो, कुन गाईको मूल्य कति, कसले निर्धारण गर्ने, कसरी निर्धारण हुन्छ, तर बिमा कम्पनीहरूले 70,000 भन्दा बढी 80,000 भन्दा बढी चाहिँ नि बिमा नगराउनका लागि उहाँहरूको चाहिँ प्राविधिकलाई चाहिँ निर्देशन छ, अनि बिमाको चाहिँ तपाईँको चाहिँ नि प्रिमियम लिन चाहिँ नि उहाँहरू चाहिँ नि गोठमा आउनुहुन्छ, अनि त्यसको चाहिँ नि भुक्तानी लिनका लागि चाहिँ हामीले भेट्नै पाउँदैन सक्दैनौँ, त्यसको चाहिँ नि क्लेम लिन हामीलाई गाह्रो छ, यो कुरातिर चाहिँ मैले ध्यान आकर्षण गराएँ। उत्पादन वृद्धि र चाहिँ विशेष गरी सरकारसँग हामीले आग्रह गरेर पनि यो जुन सरकारी जमिनहरू छ त्यसमा चाहिँ एउटा हाइब्रिडको घाँसहरू लगाउने र त्यो घाँस खुवाएर चाहिँ दुधको उत्पादन बढाउनु पऱ्यो। अझै पनि तपाईँहरूले पुरा छ भने पनि मैले पनि केही डाटाहरू हेरिरहेको छ, अझै पनि हामीसँग भारतबाट दुधहरू आइरहेको छ र दुध पाउनु आइरहेको छ। यसलाई कसरी विस्थापन गर्ने भन्ने कुरा यहाँ कराएर भाषण गरेर मात्र भएन कि हामी साँच्चीकै उत्पादन चाहिँ हाम्रो आन्तरिक उत्पादन चाहिँ बलियो हुनुपर्छ। त्यसको लागि मैले भने
र चाहिँ यो सहकारीले इभन यो डेरी एसोसिएसनले तपाईँहरूले सचिव हुनुहुन्छ 29 कृषि सचिव पनि हुनुपर्थ्यो जस्तो मलाई लाग्छ। उहाँसँग एउटा कल गर्नुहोस् कि कुनै एउटा परिवेशको प्रति जमिनमा एउटा लिज लिएर एउटा समूहगत त्यहाँ घाँस रोपौँ र त्यो उत्पादन चाहिँ गाई भैँसीलाई चाहिँ हामीले गऱ्यौँ भने मलाई थाहा छ, मैले पनि देखिरहेको छु कतिपय ठाउँमा गाई भैँसीलाई खुवाउनलाई पराली छैन, समस्या छ र डाँडाको ठुलो समस्या र महँगो पनि भएको यो दुध उत्पादनमा अलिकति ह्रास आएको छ। जबसम्म हामी जिम्मेवार हुन सक्दैनौँ तबसम्म हामीले आफ्नो व्यवसायलाई सस्टेन गर्न सक्दैनौँ र जिम्मेवार हुनुको लागि अहिले डेरी एसोसिएसन जुन यो ह्यान्डबुक निकालेको छ त्यो ह्यान्डबुकबाट के बुझ्छ भने मैले सबै हेरेँ डिटेलबाट बुझ्छ त्यही पनि त्यसले एउटा जिएमबी एउटा गुणनात्मक प्र्याक्टिस गर्नुपर्छ जुन जुन जसबाट तपाईँको प्रडक्सन क्वालिटी हुनसक्छ प्रडक्टिभिटी बढ्न सक्छ र यो चाहिँ स्ट्यान्डर्डाइज गर्नुपर्छ भन्ने खालको सोचले यो किताब उहाँले निकाल्नुभयो। यसमा हाम्रो धातु संस्थाहरू जर्मन फ्रान्स स्विस उहाँहरूले सपोर्ट गर्नुभयो र यो सबै मिलेर जुन बनाउनु भयो यो नै वास्तवमा एसोसिएसनले गर्ने महत्त्वपूर्ण काम हो। आफ्नो व्यवसायको लागि व्यवसाय समस्याको बारेमा च्याम्बर साथीहरूले बोल्नुभयो, डेरी जस्तो साथीहरूले बोल्नुभयो, हाम्रो सहकारी साथीहरू बोल्नुभयो तर चाहिँ संस्थाले गर्ने भनेको पहिलासम्म आफ्नो व्यवसायको वृद्धि कसरी गर्न सकिन्छ, व्यवसायले क्वालिटी प्रडक्ट कसरी निकाल्न सकिन्छ भन्ने बारेमा यस्ता किसिमको कार्यक्रममा चाहिँ साँच्चै नै बताइएको छ। जबसम्म हामीले एउटा गुड म्यानेजमेन्ट प्र्याक्टिस गर्दैनौँ, जबसम्म हामीले क्वालिटी प्रडक्ट निकाल्दैनौँ, जबसम्म हामी जिम्मेवार हुँदैनौँ सोसाइटीप्रति, कस्टमरप्रति, राज्यप्रति, तबसम्म व्यवसाय सस्टेनेबल हुन सक्दैन। त्यसैले गर्दा पनि यस्तो क्रियाकलापलाई चाहिँ साँच्चै नै एनबिआईले सराहनीय गर्छ, सपोर्ट पनि गर्छ। हामी सबैको प्रयासहरू पनि एउटा डेरी उद्योगको लागि डेरी सम्बन्धी चाहिँ यो खाद्य स्वच्छता सम्बन्धी निर्देशिका हामीले बनाएका थियौँ 2075 अहिले राधाकृष्णजीले भन्नुभयो जस्तै यसको चाहिँ कार्यान्वयन गर्ने जिम्मेवारी जुन त्यो निर्देशिकामा तत्कालीन अवस्थामा बनाउँदाखेरि तपाईँहरू सबैको सहभागितामा बनाएको र त्यसलाई पूर्ण रूपमा कार्यान्वयनको लागि विभाग अहिले पनि दक्षित रहेको छ र यो हाम्रो चाहिँ यो खाद्य स्वच्छता अभियानमा 3 कमोडिटी विभागद्वारा जुन अहिले पनि कार्यक्रमहरू सञ्चालन भइरहेको छ त्यसमध्येमा एउटा चाहिँ डेरी परिकारहरू भइरहेको छ र विभागले हामीले नियमित रूपमा अनुगमनहरू गरिराखेका छौँ र केही अनुसन्धानात्मक नमुनाहरू पनि ल्याएको छौँ, केही समस्याहरू छ र त्यसलाई चाहिँ हामीले निराकरणको लागि यस प्रकारको यो क्वालिटी कसरी इम्प्रुभ गर्नको लागि हामीले किसानदेखि नै तालिमहरूको व्यवस्थाहरू गरिरहेका छौँ र गत वर्षमा पनि विभिन्न डेरीको लागि हब जस्तो काभ्रे भयो र पूर्वमा इलामदेखि विभिन्न क्षेत्रहरूमा हामी गएर यो डेरी निर्देशिका सम्बन्धी प्रचार प्रसारहरू तालिमहरू गरेका थियौँ र तपाईँहरूको फिडब्याकहरू पनि लिएका छौँ। तपाईँहरूले पुरा दिन दिएर पनि तपाईँहरूको समस्यालाई एकबद्ध गर्नु एउटा लिपिबद्ध गरेर तपाईँहरू अगाडि जानु भने उद्योग बाध्य महासङ्घ प्रदेश र उद्योग बाध्य महासङ्घ तपाईँहरूसँग ती समस्या समाधान गर्नको लागि मिलेर काम गर्न तयार छौँ भन्ने म वचन दिन चाहन्छु। नेपाल उद्योग बाध्य महासङ्घमा देशभरका यस सङ्घसँग आबद्ध होस् या नहोस् कुनै पनि व्यवसायले कुनै पनि काम गरी खाने मान्छे व्यक्तित्वले यदि काम गरी खानुको लागि अप्ठ्यारो छन् भनेदेखि विश्वभर हाम्रा उत्पादनहरूलाई कम्पिटेटिभ बनाउने हामीले मिसन दिएका छौँ। हाम्रो मिसन भनेकै फेसिलिटेटिङ नेपाल फर वर्ल्ड कम्पिटेटिभनेसको लागि हो, त्यस कारणले त्यो कार्य गर्नको लागि नेपाल भूमिबाहिर महासङ्घ सबै तयार छ। हामी मिलेर तपाईँहरूसँग काम गरेका पनि छौँ र धेरै पटक अलिपुजी उहाँको पूर्व साथीहरू पनि आबद्ध भएर उद्योगीहरूको समस्या व्यवसायहरूको समस्या हामी समाधान गर्न कोसिस गर्नेछौँ। यहाँले अघि पनि कुरो आयो सहकारी संस्थाहरूको कुरो, त्यसपछि चाहिँ किसानसँग सम्बन्धित कुरोहरू त्यहाँनिर पनि क्यापासिटी डेभलप गर्नलाई चाहिँ अलिकति सहयोग चाहिँ गरौँ, बरु कहाँनिर सरकारलाई यहाँ मिलेर कसरी जान सकिन्छ त्यो कुरोहरू चाहिँ गरौँ, किसानकै पनि बढाउनु पर्ने छ नि। अघि कुरो आयो मध्य पहाडीको बेल्टमा चाहिँ नि दुध ल्याउन सकिन्छ, सङ्कलन केन्द्रहरू छन्, सङ्कलन केन्द्रहरू त्यहाँ स्थापना गर्न सकिन्छ, त्यहाँसम्म चाहिँ व्यवसाय जानुपर्छ भन्ने कुरोहरू जुन भन्नुभएको छ त्यो कुरोमा चाहिँ कसरी त्यसलाई सहज बनाउने भन्ने कुरोमा यहाँहरूले पनि पटल गरिदिनु भयो भनेदेखि सधैँ चाहिँ बाहिर देशमै पुग्नुपर्छ भन्ने छैन। अघि भन्दा तपाईँ यो दुग्धजन्य पदार्थको आयात चाहिँ कम भएको छ, डेफिनेटली कम भएको छ। म यहाँ बसेर चाहिँ अलिकति तथ्याङ्क पनि हेर्दै थिएँ, यो गएको 6 महिना 7 महिनाको तथ्याङ्क हेर्दाखेरि आएको छ, धेरैतिरबाट आएको छ,
दुग्ध जन्य पदार्थहरू आएको छ हो पहिला जति एकदमै ठुलो एमाउन्टमा आएको छैन तर हामी त बिस्तारै त्यो कुरोहरू आउँछ होइन व्यापार गर्ने कुरो भनेकै त्यही हो सबै कुरो चाहिँ नि हामी एकदमै आत्मनिर्भर पुरा एक थोपा दुध पनि हामीले किन्नु पर्दैन भने पनि अमुलको प्रडक्ट आउला अर्को कुनै प्रडक्ट आउला तर हाम्रो प्रडक्ट पनि सँगसँगै जानु पऱ्यो भन्ने कुरो नै छ त्यहाँनिर हामीले के गर्नुपर्छ त्यो बारेमा पनि सँगसँगै छलफल गर्न सकिन्छ त्यसको लागि उत्पादन भोलुममा हुनु पऱ्यो उत्पादन भोलुममा भइसकेपछि त्यसको गुणस्तरमा त्यत्तिकै ध्यान दिनु पऱ्यो अनि त्यसपछि गुणस्तरमा र अघि मध्यनजिकै ल्याउनुबाट ट्रासेबिलिटीका कुरोहरूदेखि लिएर यो सबै कुरो त्यो कुरोहरूमा ध्यान दिइसकेपछि अनि मार्केटिङ गर्नलाई र बाह्य बजारमा कसरी आफ्नो हाम्रो चाहिँ नि उत्पादनहरू स्थापित गर्न सकिन्छ हाम्रो उत्पादनहरू विज्ञ वितरण गर्न सकिन्छ त्यहाँसम्म निर्यात गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ हामी प्रशस्त पहल गर्न सक्छौँ.